अकिका नियम र शर्तहरू अकिका त्यो बलिदान दिनेवाला पशुलाई भनिन्छ जब कसैको घरमा नयाँ शिशुको आगमन हुन्छ र त्यस खुसीमा अल्लाहलाई धन्यवाद दिनुको लागि जुन जनावर हलाल गरिन्छ त्यसलाई अकिका भनिन्छ अधिकांश विद्वानहरूको भनाइ छ कि यो सुन्नते म अक्कदा हो र छोराको तर्फबाट दुईवटा बाख्रा र छोरीको तर्फबाट एउटा बाख्रा हुनेछ जनावरहरूको आयुमा त्यही शर्तहरू राखिएको छ जुन कुर्वानीको जनावरहरू जस्तै भेडा बाख्राहरूको लागि जुन शर्तहरू राखिएको छ अर्थात् भेडा छ महिना वा वात्योभन्दा बढीको होस् तथा बाख्रा एक एक वर्ष वा वात्योभन्दा बढीको होस् त्यस जनावरको कुनै पनि चिजहरू बेच्न मिल्दैन र कुर्वानीमा जुन चिजहरूमा ध्यान दिइनेछ यसमा पनि ती चिजहरूमा ध्यान दिइने गरिन्छ अर्थात् यस्तो जनावर जसको अन्धो पनि जाहिरहोस् यस्तो जनावर जसको लम्बरोपन पनि जाहिरहोस् यस्तो रोगी जनावर जसको रोग जाहिरहोस् तथा दुब्लो जनावर जसमा बिल्कुल मासु नहोस् ना अकिका गर्न समय जब बच्चा आफ्नो आमाको पेटबाट यस धरतीमा आउँछ तब गरिन्छ त्योभन्दा पहिला अकिका गर्न मिल्दैन सातौँ सात दिन अकिका गर्नु मुस्तहब हो यदि त्यो सम्भव भएन भने चौधौँ चौधौ दिनमा गर्नु सुन्नत हो यदि चौधौँ वा दिन पनि सम्भव भएन भने एक्काइसौँ एक्काइस दिनमा गर्नुपर्ने हुन्छ तथा जुन राति उजन्मियो त्यो रातिलाई नगनी त्यसको अर्को दिनदेखि गनिनेछ नबी सल्ल अलै वसल्लमले भन्नुभयो प्रत्येक बच्चा उसको अकिकाको बदला गर्वी हुने गर्दछ र जुन सातौँ दिन उसको अकिका गरिनेछ र उसको नाम राखिनेछ अकिकाको मासु आफूले खान पनि सकिन्छ र उसलाई उपहारको रूपमा पनि दिन सकिन्छ तथा दान पनि गर्न सकिन्छ यस सम्बन्धमा कुनै निर्धारित आदेश छैन जसरी पनि गर्न मिल्छ